आज हामीले प्रकाशको नियमित परावर्तन भनेको के हो? प्रकाशको नियमित परावर्तन क्रिया कसरी देखाउन सकिन्छ त्यसको प्रयोग गर्न गइरहेका छौं। प्रकाशको नियमित परावर्तन भनेको के हो? समतल सतहमा परेको प्रकाशका समानान्तर किरणहरू समानान्तर नै भएर परावर्तन हुने क्रियालाई प्रकाशको नियमित परावर्तन भनिन्छ। प्रकाशको परावर्तन दुई प्रकारको हुन्छ, एउटा नियमित परावर्तन, अर्को अनियमित परावर्तन। समतल सतहमा प्रकाशको नियमित परावर्तन हुन्छ भने खस्रो सतहमा प्रकाशको अनियमित परावर्तन हुन्छ। अनियमित परावर्तन भनेको के हो त? वस्तुको सतहमा परेको समानान्तर प्रकाशका किरणहरू परावर्तन हुँदा छरिएर परावर्तन हुन्छ भने त्यस्तो परावर्तनलाई अनियमित परावर्तन भनिन्छ। अब नियमित परावर्तन भनेको के हो? समतल सतहमा परेको प्रकाशका समानान्तर किरणहरू समानान्तर नै भएर परावर्तन हुन्छन् भने त्यसलाई प्रकाशको नियमित परावर्तन भनिन्छ। प्रकाशको नियमित परावर्तन हुँदा यसका दुईवटा नियमहरू हुन्छन्। प्रकाशको नियमित परावर्तनका दुईवटा नियमहरू छन्। एउटा आपतित कोण बराबर परावर्तित कोण हुन्छ और एंगल I इजिकल टू एंगल R हुन्छ। दोस्रो आपतित किरण परावर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्दछन्। अब हामीले प्रकाशको नियमित परावर्तन हुँदा आपतित कोण बराबर परावर्तित कोण हुन्छ भन्ने प्रयोगद्वारा सिद्ध गर्न गइरहेका छौं। प्रकाशको नियमित परावर्तनमा आपतित कोण बराबर परावर्तित कोण हुन्छ भन्ने प्रयोग देखाउनका लागि आवश्यक सामग्रीहरू एउटा प्रोट्रेक्टर, एउटा समतल ऐना, एउटा लेजर लाइट र ऐनालाई प्रोट्रेक्टरमा सेट गर्नका लागि ग्लु गनको आवश्यकता पर्दछ। अब प्रकाशको नियमित परावर्तनमा आपतित कोण बराबर परावर्तित कोण हुन्छ भनेर प्रयोग गर्नका लागि अब हामी सबैभन्दा पहिला प्रोट्रेक्टरको यो सरल कोणसँग सिधा मिल्ने गरी समतल ऐनालाई यसरी सेट गर्नु पर्दछ। हामी ग्लु गनको सहायताले ऐनालाई प्रोट्रेक्टरमा सेट गर्न गइरहेका छौं। अब हामीले प्रकाशको नियमित परावर्तन क्रिया देखाउनको लागि यसरी एउटा प्रोट्रेक्टरमा समतल ऐनालाई सेट गरेका छौं र एउटा लेजर लाइटको सहायताले प्रकाशको नियमित परावर्तनको प्रयोग देखाउन गइरहेका छौं। प्रकाशको नियमित परावर्तनमा हामीले अध्ययन गरिसक्यौं कि आपतित कोण बराबर परावर्तित कोण हुन्छ। आपतित कोण भनेको के हो? आपतित किरणले नर्मलसँग बनाउने कोणलाई
आपतित कोण भनिन्छ र परावर्तित कोण भनेको के हो? परावर्तित किरणले नर्मलसँग बनाउने कोणलाई परावर्तित कोण भनिन्छ। अब प्रकाशको नियमित परावर्तनमा आपतित कोण बराबर परावर्तित कोण हुन्छ भनेर हामी यसरी देखाइरहेका छौं र यहाँ हामीले प्रोजेक्टरको 30 डिग्री कोणबाट प्रकाशको किरणलाई लेजर लाइटलाई समतल ऐनामा पठाइरहेका छौं र परावर्तन हुँदा पनि परावर्तित किरण 30 डिग्री एंगलमै पर्न गएको छ। लाइटबाट गएको आपतित किरण 30 डिग्रीबाट गइरहेको छ र परावर्तित कोण पनि 30 डिग्रीमै परेको छ। यसबाट प्रमाणित हुन्छ कि आपतित कोण बराबर परावर्तित कोण हुन्छ। अर्थात् आपतित किरण 30 डिग्री एंगलबाट नर्मलमा समतल सतहको नर्मल बिन्दुमा परेको छ र परावर्तित किरण नर्मलबाट परावर्तन भएर फर्केको किरणले परावर्तित कोण 30 डिग्री एंगलमा बनाएको छ। परावर्तित किरण पनि 30 डिग्रीमै परेको छ। यसरी लेजर लाइटको सहायताले हामी 30 डिग्री कोणबाट आपतित किरणलाई समतल ऐनाको नर्मल बिन्दुमा पार्दा परावर्तित किरणले पनि 30 डिग्री एंगलमा नै फर्किन पुगेको छ र 30 डिग्री एंगल परावर्तित किरणले बनाएको छ। आपतित कोण बराबर परावर्तित कोण। प्रोडक्टरमा आपतित कोण 60 डिग्री र परावर्तित कोण पनि 60 डिग्री नै रहेको छ। यो प्रकाशको नियमित परावर्तनको एउटा नियम भयो। र अर्को नियम आपतित किरण लाइटबाट गएको आपतित किरण र ऐनाबाट परावर्तन भएको परावर्तित किरण प्रोडक्टरको नर्मल रेखा एउटै सतहको ऐनाको अगाडिपट्टि एउटै सतहको एउटै बिन्दुमा परेका छन्। यसरी प्रकाशका नियमित परावर्तनका दुईवटा नियमहरू आपतित कोण बराबर परावर्तित कोण, आपतित किरण परावर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्दछन्। अब हामीले प्रकाशको किरणलाई 45 डिग्री कोणबाट ऐनाको नर्मल बिन्दुमा पठाउँछौं र परावर्तित किरणले परावर्तित किरणले पनि 45 डिग्री एंगलमा बनाउँछ। त्यसले 60 डिग्री एंगलबाट यसरी नर्मल बिन्दुमा पठाउँदा परावर्तित किरण पनि 60 डिग्रीमै पर्न जान्छ। यसरी आपतित कोण बराबर परावर्तित कोण हुन्छ भन्ने भयो। हामी प्रोडक्टर लेजर लाइट र समतल ऐनाको मद्दतबाट प्रयोग सिद्ध गर्न सक्दछौँ। अब हामी भन्न सक्छौं प्रकाशको नियमित परावर्तनमा आपतित कोण बराबर परावर्तित कोण हुन्छ। आपतित कोण बराबर परावर्तित कोण हुन्छ। आपतित किरण परावर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्दछन्। यसरी परावर्तित किरणहरू समतल सतहमा परेपछि समानान्तर भएर नै परावर्तन हुन्छन्। प्रकाशको नियमित परावर्तन भनेको समानान्तर प्रकाशका किरणहरू
समतल सतहबाट परावर्तन हुँदा समानान्तर नै भएर परावर्तन हुने क्रियालाई प्रकाशको नियमित परावर्तन भनिन्छ। प्रकाशको नियमित परावर्तनका दुईवटा नियमहरू छन्। आपतित कोण बराबर परावर्तित कोण, आपतित किरण परावर्तित किरण र नर्मल एउटै सतहको एउटै बिन्दुमा पर्दछन्। हाम्रो प्रयोग अनुसार आपतित कोण 30 डिग्री हुँदा परावर्तित कोण पनि 30 डिग्री नै छ। अर्थात् आपतित किरणलाई हामी प्रोडक्टरको 60 डिग्री एंगलबाट नर्मल बिन्दुमा पठाउँदा परावर्तित किरणले पनि 60 डिग्री एंगलमै कोण बनाएको छ। त्यसैले आपतित कोण बराबर परावर्तित कोण हुन्छ। थ्यांक यू।